नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा बढ्न थालेको छ र अहिलेसम्म कोरोना भाइरसबाट संक्रमितहरूको संख्या 3772 भएको छ र अहिलेसम्म कोरोना भाइरसकै कारण 14 जनाको मृत्यु भएको छ र आजैको मात्र कुरा गर्ने हो भने चितवनको भरतपुर महानगरपालिका 11 बस्ने 68 वर्षको पुरुषको पनि आज बिहान मृत्यु भएको छ। उहाँको आइसियुमा राखेर उपचार भइरहेको थियो र उपचारकै क्रममा निधन भएको छ र उहाँलाई सुगर, प्रेसर सहित निमोनियाको पनि समस्या देखिएको थियो। त्यसमाथि कोरोना भाइरस पनि थपिएपछि निधन भएको छ। यसरी कोरोना भाइरसबाट हरेक दिन जसो मानिसहरूको मृत्यु हुन थालेको छ र यो मृत्युको संख्या बढ्दै जाँदा भाइरसबाट संक्रमितहरूको संख्या बढ्दै जाँदा एक किसिमको त्रास, एक किसिमको भय उत्पन्न हुन थालेको छ। यसरी कोरोना भाइरसको संक्रमण नेपालमा बढ्न थालेको छ र यो संक्रमण बढ्दै जाँदाखेरि यसले मानिसहरूलाई चिन्तित पनि पुर्याउन थालेको छ। लकडाउन खोल्ने कि भनेर बहसहरू, अन्तर्क्रियाहरू भइरहँदाखेरि जसरी संक्रमणको संख्या बढिरहेको छ, जसरी मानिसहरूको मृत्यु भइरहेको छ कोरोना भाइरसकै कारणले, यसले अलिकति फरक खालको परिस्थिति निर्माण गरिदिएको छ र अहिले हामीलाई आइसियुको संख्या धेरै चाहिएको छ, भेन्टिलेटरको संख्या धेरै चाहिएको छ अनि क्वारेन्टिनको संख्या र त्यसको स्तर उन्नति हुनुपर्ने अवस्था छ। तर अवस्था चाहिँ कस्तो बनेको छ भनेदेखि अलिकति फरक खालको बनेको छ। भेन्टिलेटरहरूको अभाव, आइसोलेसन कक्षको अभाव र यो जाँच गर्ने पीसीआर किटको अभाव, यी अभावले गर्दाखेरि नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि यसले असरहरू पार्दै जाने यो समस्या देखिन्छ कि भन्ने अवस्था बढ्न थालेको छ। हरेक दिन जसो व्यक्तिहरूको मृत्यु हुनु भनेको यसैको कारण हो, किनभने हामीले पहिलेदेखि भनेका छौँ जहाँ दीर्घ रोग लागेका मानिसहरू छन् त्यसमाथि कोरोना थपियो भने त्यसले मानिसलाई असर गर्दो रहेछ, मानिसहरूको मृत्यु पनि हुन सक्दो रहेछ, अझ उमेर अलिकति पाको भएका व्यक्तिहरूलाई कठिन पार्दो रहेछ भनेर। तर त्यही नै प्रहार गरेको छ कोरोना भाइरसले र मानिसहरूको मृत्यु पनि भटाभट हुन थालेको छ। अहिलेसम्म 3762 जना मानिसहरू संक्रमित भएका छन् भने 488 जना निको भएर गएका छन् र आइसोलेसनमा 3260 जना रहेका छन्। यो अवस्थामा भरतपुरमा चाहिँ ती 68 वर्षीय व्यक्तिको, वृद्धको कसरी मृत्यु हुन पुग्यो त्यसको पछाडिको कारणहरूको बारेमा पनि हामी केलाउनेछौँ। हाम्रा सहकर्मी कृष्ण आचार्य यति बेला सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, हामीले सुन्यौँ कि आज बिहान 7 बजे भरतपुरमा उपचार गराइराख्नुभएका एकजना वृद्धको निधन भयो, उहाँलाई सुगर, प्रेसरको पनि समस्या थियो भनेर। अरू डिटेल्सहरू के छ कृष्णजी? पक्कै पनि प्रकाशजी, आज चितवनमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। नारायणी सामुदायिक अस्पतालबाट उहाँलाई चाहिँ भरतपुर अस्पताल को आइसियुमा सारिएको थियो। हिजो साँझ चितवनमा चाहिँ हिजो मात्रै चितवनको कोभिड-19 प्रयोगशालामा चाहिँ परीक्षण गरेका नमुना मध्ये 30 जनामा कोरोना संक्रमित भएको थियो र 30 जना कोरोना संक्रमित मध्ये 24 जना चितवन, त्यसपछि 5 जना नवलपुर र 1 जना धादिङका थिए र 24 जना संक्रमित मध्येका एक संक्रमित जो नारायणी सामुदायिक अस्पतालको आइसियुमा उपचाररत हुनुहुन्थ्यो, उहाँलाई कोरोना संक्रमित देखिएपछि, कोरोना संक्रमण पुष्टि भएपछि उहाँलाई भरतपुर अस्पतालको आइसियुमा सारिएको थियो र उहाँको आज बिहान 7:06 जाँदाखेरि उहाँको अस्पतालमा निधन भएको हो र उहाँ चाहिँ भरतपुर महानगरपालिका 11 का 68 वर्षीय वृद्ध हुनुहुन्छ। उहाँलाई चाहिँ मुटु र निमोनियाको समस्या रहेको चिकित्सकहरूले बताएको अवस्था छ। उहाँको चाहिँ अहिले सब भरतपुर अस्पतालकै आइसियुमा छ र सबलाई अहिले कसरी व्यवस्थापन गर्ने भनेर अहिले बैठक बसिरहेको अवस्था छ र नेपाली सेनाले नै त्यो सबको व्यवस्थापन गर्दैछ। यदि सब कहाँ लैजाने, कसरी लैजाने र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अहिले जिल्ला प्रशासन कार्यालयमा छलफल चलिरहेको अवस्था छ र जो संक्रमित बिरामी हुनुहुन्थ्यो उहाँ अलिकति दीर्घरोगी पनि भएको कारणले गर्दाखेरि उहाँलाई आइसियुमै राखेर उपचार गरिरहँदाखेरि यहाँको जो निजी अस्पताल छ नारायणी सामुदायिक अस्पताल, उसले त्यो संक्रमण पुष्टि भइसकेपछि जिल्ला प्रशासन कार्यालय र भरतपुर अस्पतालको अनुमति बिना नै
र सिडिओले यहाँको प्रमुख जिल्ला अधिकारीले त्यही राख्न आग्रह गर्दा गर्दै पनि त्यहाँबाट निकालेका कारण र अस्पताल लगेका कारण बिरामीको मृत्यु भएको भनिएको छ र अस्पतालले पनि त्यही भनेको छ। प्रमुख जिल्ला अधिकारीले पनि यो नारायणी सामुदायिक अस्पतालले यो क्रिटिकल बिरामीलाई नलैजाऊ भन्दै पनि लगेका कारणले गर्दाखेरि अलिकति छिटो नै उहाँको मृत्यु भएको भनेर स्पष्टीकरण दिइसकेको अवस्था छ। र अहिले चितवनमा आज हिजो एकै दिन धेरै संक्रमित फेला परेपछि चितवनमा चाहिँ अलिकति यो प्रशासनले पनि अलिकति कडाई गरेको छ। आज अत्यावश्यक बाहेक अन्य हजुर कृष्णजी जस्तो यो कडाईको लकडाउनको बारेमा जानुभन्दा अगाडि चाहिँ जस्तो 68 वर्षीय वृद्धको जसरी निधन भयो नि उहाँलाई चाहिँ जस्तो कोरोनाको संक्रमण त देखियो तर उहाँ कसरी संक्रमित हुनुभएछ भन्ने कुरा पनि पत्ता लाग्यो। पक्कै पनि उहाँ चाहिँ बिरामी भइसकेपछि उहाँ नारायणी सामुदायिक अस्पतालमा उपचार गर्न जानुभएको र त्यहाँ उहाँलाई चाहिँ आइसियुमा राखेर उपचार गरियो। यद्यपि उहाँको एकजना छोरा यो लकडाउन हुनुभन्दा अगाडि नै कुवेतबाट नेपाल आउनु भएको भन्ने बुझिएको छ र उहाँ त्यसपछि अब आसपास जो आफ्नो क्षेत्र हुन्छ त्यस आसपासमा चाहिँ सामान्य रूपमा हिँडडुल गर्ने यद्यपि त्यस्तो धेरै बाहिरी सम्पर्कमा नरहेको र उहाँ चाहिँ यो पेन्सन क्याम्पसम्म इन्डिया जो भारतको पेन्सन क्याम्प हुन्छ छ यो क्यान्सर अस्पताल नजिकै त्यहाँसम्म चाहिँ आवत जावत गरेको भन्ने बुझिएको छ। यद्यपि उहाँ त्योभन्दा धेरै अन्य बाहिरी क्षेत्रमा चाहिँ नगएको र अन्यको सम्पर्कमा पनि नरहेको भन्ने बुझिएको छ र परिवार स्रोतले पनि अलिकति अस्पतालबाटै कोरोना चाहिँ संक्रमण भएको हो कि भन्ने परिवारले पनि त्यो किसिमको एउटा आकलन गरेको अवस्था छ र जुन संक्रमित चाहिँ वृद्ध को घर र आसपासको क्षेत्रलाई चाहिँ अलिक सिल गरिएको अवस्था पनि छ। भनेपछि अहिलेसम्म उहाँलाई कसरी कोरोनाको संक्रमण भएछ भन्ने कुरा यो चाहिँ कसरी संक्रमित हुनुभयो उहाँ भन्ने कुरा चाहिँ खुलिसकेको छैन तर उहाँको कोरोनाकै कारणले निधन भएको भन्ने कुरा चाहिँ भइदिइसक्यो। अनि त्यसपछि नि कृष्णजी जस्तो हिजो तपाईँ भन्नुहुन्थ्यो हिजो चाहिँ अलिक बढी नै संक्रमितको सङ्ख्या पनि चितवनमा फेला पर्यो अनि फेरि एकजना व्यक्तिको आज निधन पनि भयो। यसपछि चाहिँ चितवनले आफ्नो लकडाउन जुन गरिएको छ त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लगेको छ? पक्कै पनि यो चितवनमा पछिल्लो समय अलिकति लकडाउन खुकुलो भएको थियो। चितवनमा जम्मा अहिले 2 जना संक्रमित मात्र उपचारमा हुनुहुन्थ्यो। हिजोको पुष्टि बाहेक 2 जना संक्रमित उपचारमा हुनुहुन्थ्यो। त्यसभन्दा अगाडिका 3 जना संक्रमित उपचार भएर निको भइसक्नु भएको अवस्थामा यहाँ लकडाउन खुकुलो प्रशासनले अलिकति खुलै गरेको अवस्था थियो। यद्यपि बोर्डरहरूमा अलिकति चेक जाँच कडाइ नै थियो र मानिसहरू पनि हिँडडुल गर्ने र बजार पनि खोल्नेसम्मको अवस्थामा नानगढका व्यवसायीहरूले पनि बजार खोल्नुपर्छ भनेर बजार खुला गर्दै हिँडेको अवस्था पनि थियो र अन्य क्षेत्रमा पनि मानिसहरूको आवत जावत बढेको थियो। अस्पतालहरूमा पनि बिरामीको अलिकति चाप बढ्दो अवस्थामा थियो र हिजो एकैचोटि त्यो त्यति धेरै संख्यामा संक्रमित फेला परेपछि अहिले आजदेखि चाहिँ प्रशासनले कडाई गरेको छ र मान्छेहरूको आवत जावत पनि त्यति धेरै देखिँदैन र मान्छेहरू निस्केका पनि छैनन्। र प्रकाशजी अर्को कुरा जानकारी गराउँ हिजो त्यति धेरै किन संक्रमित फेला परे भन्ने कुरामा चाहिँ चितवनमा करिब 700-800 व्यक्तिहरू चाहिँ भारतबाट र अन्य क्षेत्रहरू जुन संक्रमित जिल्लाहरूबाट आएर क्वारेन्टिनमा बसेको अवस्था थियो र ती क्वारेन्टिन को समय अवधि पुरा भइसकेपछि हिजो जुन किसिमको संक्रमितहरूको संख्या धेरै एकैचोटि आयो त्यो क्रमशः अब आउने क्रममा छ। अब कि जो क्वारेन्टिनमा बसेकाहरूको चाहिँ PCR टेस्टहरू हुँदैछ र अहिले संक्रमितहरू अब बढ्ने अवस्थामा छ। अब कि अब यहाँको प्रशासनले पनि के भन्दैको छ भन्दाखेरि अब बल्ल यो कोरोना संक्रमितहरूको संख्या बढ्न सक्ने भएकाले सबैलाई सचेत हुन पनि आग्रह गरिएको छ र जो भारतबाट आएकाहरूका छन् उनीहरूको बल्ल सुरु भएका कारणले गर्दाखेरि पनि अब संक्रमितहरू बढ्ने त्यसकारण पनि अब अझ चनाखो हुनुपर्ने भनेर
भनिएको अवस्था छ। अनि कृष्णजी जस्तो अब यो चाहिँ प्रशासनले गर्ने एउटा तरिका भयो, आम मानिसहरू स्वयं जागरुक हुने, जस्तो अब कोरोनाको सङ्क्रमण पनि बढेको, मानिसको पनि मृत्यु भइसकेपछि त व्यक्तिहरू पनि अलिकति चनाखो हुने, सतर्क हुने, अलिकति भए पनि हुने, यो त भइ नै हाल्छ। सरकारले लकडाउन गरेको छ, व्यक्तिहरू चाहिँ हरेक व्यक्तिहरू चाहिँ के सोच्दैछन्, जस्तो अब सङ्क्रमण बढेको छ, मानिसको पनि मृत्यु भएको छ भनिसकेपछि अब हामी सतर्क भएर बस्नुपर्छ घरमै, त्यो पनि लकडाउनको पालना गरेर भन्ने तहमा छन् कि यस्तो त भइरहन्छ अब लकडाउनलाई खुकुलो गर्नुपर्छ भन्ने सोचिरहेका छन्? के छ त्यहाँको मानिसहरूको भावना? प्रकाशजी, अब यो बहस चाहिँ चल्दै आएको हो। अब यो लकडाउन अलिकति खुकुलो गर्ने र कामहरू चाहिँ सुचारू गर्ने भन्ने कि अथवा यसलाई अलिक कडाई गर्दै अझै जोगिँदै जाने भन्ने कुरामा चाहिँ अलिकति बहस पनि हुने, छलफल पनि हुने र मानिसहरूको आफ्नो धारणा पनि हुँदै आएको हो। यद्यपि जस्तो चितवनमा अलिकति सङ्क्रमण नहुँदैको अवस्थामा चाहिँ, धेरै नहुँदाको अवस्थामा चाहिँ अलिकति लकडाउन खुकुलो भएको पनि हो, मान्छेहरूले काम गरिरहेको अवस्था पनि हो। तर अब अलिकति सङ्क्रमणको दर बढ्दै जाँदाखेरि, अलिकति असुरक्षा बढ्दै जाँदाखेरि यो लकडाउनलाई पनि अलिकति कडाई गर्नुपर्छ होइन भन्ने आम मानिसबाटै त्यो किसिमको आवाज आएको अवस्था हो। र आम मानिसहरू पनि अलिकति सङ्क्रमणको दायरा अलिकति बढ्दै जाँदाखेरि चाहिँ आफै सजग बन्ने अवस्था पनि देखिन्छ। आजको पूर्व पुष्टि गरेको छ। पुष्टि हो, जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, जस्तो हिजोबाट चाहिँ सङ्क्रमितको सङ्ख्या पनि देखियो, भारतबाट मानिसहरूको आउने क्रम पनि छ र धेरै ठुलो सङ्ख्यामा आएका पनि छन्। आज एकजना वृद्धको मृत्यु पनि भएको छ भनिसकेपछि त्यहाँ त अब क्वारेन्टाइन भवन पनि अलिकति विस्तारित गर्नुपर्ने, स्तर वृद्धि गर्नुपर्ने देखियो। आइसोलेसन कक्षदेखि भेन्टिलेटरसम्मको, पिसिआर परीक्षणसम्मको त्यो चिजहरू चाहिँ कति पर्याप्त छ त चितवनमा? अब यो चितवनमा हरेक स्थानीय तहले 7वटा स्थानीय तह छन्। 7वटा स्थानीय तहहरूले सबै वडाहरूमा क्वारेन्टाइन बनाएको अवस्था छ र सबैले हामीले पर्याप्त क्वारेन्टाइन बनाउँछौँ भनेर भनेको पनि हो। र धेरैले अहिले आफ्ना वडाका नागरिकहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेको अवस्था पनि छ। र कतिपय स्थानीय तहहरूले अब यसलाई अलिकति बढाउनुपर्छ, अझ अब अन्य देशहरूबाट पनि अब आउने क्रम जारी रह्यो भने यसलाई अलिकति बढाउनु पर्छ भन्ने पनि देख्न सकिन्छ। अब त्यो किसिमको तयारी पनि गरिरहेको अवस्था छ। र भरतपुर अस्पताल, त्यस्तै गरेर भरतपुर कोरोना अस्पतालमा तपाईँले भने जस्तो आइसोलेसन को लागि पनि पर्याप्त ठाउँ छ। करिब 200-300 जना चाहिँ भरतपुर अस्पतालमा नै त्यो राख्न सक्ने अवस्था छ, कोरोना सङ्क्रमितहरूलाई राखेर उपचार गर्न सक्ने अवस्था छ। त्यस्तै कोरोना अस्पतालमा पनि राख्न सक्ने अवस्था छ त्यही सङ्ख्यामा। र भरतपुर अस्पतालले अलिकति कोरोनाको सङ्क्रमितको अवस्था हेरेर अलिक क्रिटिकल, अलि लक्षण देखिएका र अलि जटिल बिरामीहरूलाई भरतपुर अस्पतालको आइसोलेसनमा राखेको अवस्था छ भने अलि सामान्य लक्षणहरू खासै नदेखिएको बिरामीहरूलाई चाहिँ कोरोना अस्पतालमा राखेर उपचार गरिरहेको अवस्था छ। र तपाईँलाई जानकारी गराउँ कि यहाँको यो भरतपुर कोरोना अस्पताल र भरतपुर अस्पतालको व्यवस्थापनमा यहाँका जनप्रतिनिधिहरू पनि आफै सरिक भएर यहाँको व्यवस्थापनमा पनि गैराती पनि खटिएका थिए, जो सङ्क्रमितहरूलाई उपचारका लागि ल्याउँदै गर्दाखेरि। र यो चितवन बाहेकका आसपासका जिल्लाहरू जो नवलपुर, त्यस्तै गरेर नवलपरासी, धादिङ, तनहुँतिर, गोर्खातिरका बिरामीहरू पनि यहीँ राखेर उपचार गरिने भएका कारण पनि अझ व्यवस्थापन गर्नुपर्छ भनेर भनेको अवस्था चाहिँ हो र त्यो तयारी पनि गरिएको अवस्था छ। कृष्णजी, हजुर कृष्णजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी कृष्ण आचार्य हुनुहुन्थ्यो चितवनबाट र चितवनमा एकजना वृद्ध जो 68 वर्षको हुनुहुन्थ्यो, उहाँलाई कोरोना भाइरस लागेको थियो र सँगै उहाँलाई सुगर, प्रेसर र निमोनिया यो रोग पनि छँदै नै थियो, त्यसको उपचार पनि चलिरहेको थियो। तर उहाँको आज बिहान निधन भएको छ अस्पतालमा बिहान 7 बजे। यसरी कोरोना भाइरसबाट हरेक दिन जसो व्यक्तिहरूको निधन भइरहेको छ र हामी सबैलाई थाहा छ कि कोरोना भाइरसले ती व्यक्तिहरूलाई बढी असर गर्दछ जसलाई अर्को कुनै रोगले जर्जर पारेको छ अथवा शिथिल पारेको छ, कमजोर पारेको छ, जसको रोगसँग लड्न सक्ने क्षमता कमजोर भएको छ, ती व्यक्तिहरूलाई असर गर्दछ। त्यसै कारणले 68 वर्षको वृद्धको
निधन हुनु पुग्यो। उहाँको सद्गतको लागि अब नेपाली सेनाले जिम्मेवारी लिएको छ र कोरोना भाइरस लागिसकेपछि परिवारलाई सब छुन दिइएको छैन, दिने गरिएको छैन। बाँकी अन्य प्रक्रियाबाट नै काम गर्ने, सद्गत गर्ने कार्यविधि बनाएको छ, त्यस अनुसार नै गर्ने गरिएको छ। र चितवनमा एकजना व्यक्तिको मृत्यु भएको कुरा मात्र होइन, हिजो कोरोना भाइरसको संक्रमण पनि बढेको हुनाले, त्यो संक्रमण पनि बढेको, भारतबाट नेपाल आउने क्रम पनि रहेको हुनाले त्यहाँ क्वारेन्टाइन पनि, आइसोलेसन कक्ष पनि, भेन्टिलेटरहरू, PCR परीक्षण प्रविधि, यी सबै चिजमा सुधार गरिनुपर्नेछ। र चितवन त्यस्तो जिल्ला पनि हो जहाँ वरिपरिका जिल्लाहरूबाट पनि PCR परीक्षणको लागि त्यही आउने गरेको हुनाले पनि त्यसले अलिकति आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्नेछ। तर हरेक दिन जसो व्यक्तिहरूको निधन भएको खबरले आतंकित बनाइरहेको छ। चितवनमा हिजोसम्म खुला भएको लकडाउन आज अलिकति कडा गरिएको छ। चितवनपछि हामी एकछिन भैरवातर्फ लाग्नेछौँ। सहकर्मी कमल रायमा चाहिँ यति बेला सम्पर्कमा हुनुहुन्छ। कमलजी। हजुर प्रकाशजी। जस्तो हामीले भर्खरै चितवनमा कुरा गऱ्यौँ, त्यहाँ एकजना वृद्धको निधन भएको छ कोरोना भाइरसको कारणले मात्रै। त्यहाँ चाहिँ के छ भैरवामा चाहिँ? भैरवा पनि यो भारतीय सीमाको नजिक पर्ने क्षेत्र हो र यहाँ पनि उच्च त्रास छ, संक्रमणहरू बढ्दो क्रम छ र अहिले जिल्लामा 139 जनालाई यो कोरोना पोजिटिभ देखिएको छ। उनीहरूलाई यहाँका आइसोलेसन वार्डहरूमा राखिएको छ। त्यस्तै यहाँ यी सबै भारतबाट आएका मानिसहरू हुन् 139 जना नै, र यहाँका स्थानीयहरूमा कोरोना पोजिटिभ देखिएको छैन र जति पनि भारतबाट आएका छन् आएकाहरूमा यो देखिएको छ। र त्यस्तै यहाँका क्वारेन्टाइनहरूमा लगभग 2839 जना मानिसहरू अहिले बसिरहेका छन्। उनीहरूको पनि PCR चेक जाँच क्रम अगाडि बढिरहेको छ र अझै बढ्ने सम्भावना उत्तिकै भएको मैले भर्खरै स्वास्थ्य कार्यालय रूपन्देहीका अधिकृत केदार शाहलाई सम्पर्क गरेको थिएँ। उहाँले यो PCR चेक जाँच बढिरहेको छ भन्नुभएको थियो। र त्यस्तै यहाँ अरू आउने क्रम पनि, भारतबाट आउने क्रम पनि जारी रहेको छ। जस्तो त्यो भारतबाट मानिसहरू आउने क्रम पनि जारी रहेको छ र अब हिजो अस्ति आइसकेका मानिसहरू पनि छँदै छन्। 2139 जना क्वारेन्टाइनमा छन् भनेर तपाईँले भन्नुभयो। अब यति ठुलो सङ्ख्यामा भइसकेपछि नि कमलजी, जस्तो क्वारेन्टाइनलाई त अप्ठ्यारो पर्छ व्यवस्थापन गर्नको लागि पनि, कस्तो छ त्यहाँको क्वारेन्टाइनको हालत चाहिँ? यहाँ चाहिँ स्थानीय पालिकाहरूलाई क्वारेन्टाइनको जिम्मा दिएको छ। जुन पालिकाहरू हुन् उही पालिकाहरूले आफ्ना नागरिकहरूलाई त्यही राख्ने भनिएको छ। प्राय यहाँ स्कुलहरूमा क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ र कुनै ठाउँमा राम्रै भए पनि अब धेरै ठाउँहरूमा पालिकाहरूलाई लामो समय भइसक्यो। अब चैत 11 देखि अहिलेसम्म आएकालाई क्वारेन्टाइनमा राखिराख्दा कोही धेरै मान्छेहरू अझै घरमा फिर्ता हुन नपाउँदाखेरि क्वारेन्टाइनको भिडभाड पनि बढिरहेको छ र व्यवस्थापन गर्न पालिकाहरूलाई पनि अहिले हमे परिरहेको छ। उनीहरूले पनि प्रदेश सरकारसँग हामीलाई अहिले क्वारेन्टाइन व्यवस्थापन गर्न गाह्रो भएको र यसलाई नयाँ व्यवस्थापन, नयाँ मापदण्डसहित प्रदेश सरकारले अथवा संघीय सरकारले चाहिँ यसको पहल गर्नुपर्छ भनेर उहाँहरूले माग राखिराख्नु भएको छ र प्रदेश सरकारले यसलाई अब नयाँ बजेट अथवा कसरी समय मिलाएर अगाडि बढ्न सकिन्छ त भन्ने कुरामा छलफलमा जुटिरहेको छ प्रकाश। कमलजी, जस्तो अब यो क्वारेन्टाइनको व्यवस्थापनको लागि त स्थानीय तहको थाप्लोमा मात्रै हालेर पुगेन, उसलाई स्रोत पनि चाहियो, जनशक्ति पनि चाहियो, त्यो सबै कुरा चाहियो होइन? अनि जस्तो अब अहिले क्वारेन्टाइन जस्तो अब हामीले भन्न त अब पार्टीहरूका घोषणापत्रहरू पनि देख्यौँ लेखिएको होइन, हामीले पढ्यौँ पनि कि फलानु ठाउँमा स्मार्ट सिटी बनाउँछौँ, फलानु नमुना सहर बनाउँछौँ आदि इत्यादि कुराहरू गरिएको थियो नि होइन? अहिले त अब हामीसँग सङ्घीय सरकार छ, प्रदेश छ, स्थानीय तह भनेको तिनै तहका सरकारहरू रहेका छन्। उनीहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गर्न पनि कठिन भइरहेको छ। पार्टीका नेताहरू के भन्छन् कमलजी? एउटा क्वारेन्टाइन भवन अथवा एउटा टेन्ट हालेर भवन बनाउनु त गाह्रो हुँदो रहेछ, स्मार्ट सिटी त धेरै परको कुरा, के भन्छन् उनीहरू? हो, वास्तवमा प्रकाशजी अहिले यो रूपन्देहीलाई हेर्ने हो भने यो एउटा नेपालकै एउटा सुगम जिल्ला पनि हो र यस्तो जिल्लामा पनि एउटा क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्ने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जनताको नजरमा चाहिँ उनीहरूले केही गर्न सक्दैनन् कि भन्ने एउटा उनीहरूलाई सोच भएको छ। तपाईँले हामीले हेऱ्यौँ भने पनि उनीहरूले क्वारेन्टाइनमा मान्छेहरू पाल टाँगेर बसेका छन्, बाहिरै सुतेका छन्, यो गर्मीको ठाउँ छ, पङ्खा छैन र क्वारेन्टाइनभित्र बसेका कि उनीहरूलाई पनि कुनै समस्या आइहाल्यो भने स्वास्थ्य कर्मी भित्र जान सक्ने स्थिति छैन, उनीहरूसँग के छैन र उनीहरू भित्रै बसे आइसोलेसनभित्र बसेकामा पनि स्वास्थ्य कर्मी पुग्न नसक्ने स्थिति छ र उही हामीले क्वारेन्टाइन भनिएको छ, मान्छेलाई त्यहाँभित्र भेडा बाख्रा जस्तै पुछिएको छ, तर उनीहरूले उचित सुत्न पाएको, खान पाएको या उनीहरूलाई उपचारको व्यवस्था
पक्कै पनि छैन र त्यसै आइसोलेसनमा भएका बिरामीहरूमा पनि स्वास्थ्यकर्मी प्रत्यक्ष पुगेर उनीहरूलाई देखभाल गर्न सक्ने स्थिति अहिले देखिएको छैन प्रकाशजी। भनेपछि स्थिति त भयावह रहेछ, किनभने त्यो त एउटा घर बनाउनु अथवा एउटा टेन्ट हाल्नु मात्रै क्वारेन्टिन त पक्कै पनि होइन नि कमलजी, होइन? त्यसकारण यो फरकपन त त्यहाँ छुट्याउनु पर्छ। अनि अर्को एउटा कुरा नि कमलजी, जस्तो चाहिँ यो कोरोनाको कुरा भयो, क्वारेन्टिनको र सङ्क्रमणको कुरा त हामीले गरि नै हाल्यो। अर्को एउटा खबर पनि आएको छ बिहानको, बडा दुःखद खबर कि एकजना व्यक्तिले 5 जनाको हत्या गरेको भनेर। के रहेछ कारण, किन रहेछ, कसरी रहेछ, केही जानकारी छ? हो, यो तिलोत्तमा, यो जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 मा त्यहाँ एउटा गाई फार्म छ। त्यो गाई फार्ममा चाहिँ बस्ने त्यहाँका काम गर्ने मजदुरहरू आपसमा झगडा भएको र एकजनाले चाहिँ यो कोदालो र बन्चरोको प्रयोग गरेर चाहिँ आफ्ना सहकर्मीहरूलाई चाहिँ आक्रमण गर्दाखेरि उनीहरूको हत्या भएको कुरा मैले अहिले भर्खरै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डिएसपी फरक खतिलाई सम्पर्क गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो सहकर्मीबाटै उनीहरूले फटाफट सबैलाई आक्रमण गर्दा उनीहरूले प्रतिकार गर्न नसकेर ठाउँको ठाउँमै उनीहरूको हत्या भएको हो भनेर प्रहरीले अहिले भनेको छ र अरू थप अनुसन्धान चाहिँ अगाडि बढिरहेको कुरा रूपन्देही प्रहरीले जनाएको छ। भनेपछि त्यही गाई फार्ममै काम गर्ने एकजना व्यक्तिले आफूसँगै काम गर्ने अरू साथीहरूको हत्या गरे उनले, भनेको उनको मानसिक अवस्था त ठिक रहेछ कमलजी कि के छ? अहिलेसम्म जानकारी आए अनुसार उहाँको मानसिक अवस्था भन्दा पनि उहाँले कहिलेकाहीँ चाहिँ ठिकै थियो, तर उहाँले कहिलेकाहीँ चाहिँ मापसे गर्नुहुन्थ्यो भनेर प्रहरीले भनेको छ र त्यही मापासे गरेको क्रममा आपसमा झगडा हुँदाखेरि त्यस्तो भएको हुनसक्छ। र अर्को कुरा फेरि उनीहरू सबै यहीँका स्थानीय हुन्, तिलोत्तमा 10 र स्थानीय भएका कारण उनीहरूको घरयासी कुनै त्यस्तो वाद विवाद पनि भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। बडा दुःखद खालको खबर, किनभने एकजना व्यक्तिले 5 जना व्यक्तिलाई ठाउँको ठाउँ हिर्काएर मार्नु भनेको त बडा नृशंस र बडा पाशविक खालको चाहिँ कदम हो यो, है? अब ती व्यक्ति, अनि जो व्यक्तिले मारेका थिए ती व्यक्ति प्रहरीको नियन्त्रणमा आइसके? हो, प्रहरीले अहिले नियन्त्रणमा लिएको छ तिनलाई र प्रहरीले थप अनुसन्धान अगाडि बढाएको र यो चाहिँ अलिक फरक खालको प्रसङ्ग थियो। अनि अर्को एउटा अब यो कोरोनासँग कुरा गर्दाखेरि कमलजी, जस्तो लकडाउनको कुरा चाहिँ भैरवा क्षेत्रमा कतिको कडाइको साथ पालना गरिएको छ, बोर्डरको अवस्था के छ? भैरवा अब यो अलिकति आर्थिक गतिविधि पनि एकदम बढी हुने क्षेत्र हो र यहाँबाट नै यहाँ पश्चिम नेपालका धेरै पहाडी जिल्लाहरूमाबाट यहाँबाट खाद्यान्न, तरकारी लगायतका उत्पादन, यो मान्छेका दैनिक उपभोग्य वस्तुहरू यहीँबाट सप्लाई हुने भएको भएर यहाँको लकडाउन सुरुदेखि नै लकडाउन एकदम छिटो छ यहाँ भैरवामा। र पछिल्लो चलमा झन् यसको यो लकडाउन नमान्ने मान्छेहरूको सङ्ख्या झन् दिन प्रतिदिन बढ्दै गएको छ। स्थानीय प्रशासनले पनि यसलाई रोक्न नसकेको स्थिति हो प्रकाशजी। यहाँका उद्योग वाणिज्य सङ्घ लगायत व्यापारिक प्रतिष्ठानले पनि अब लकडाउन चाहिँ अलिकति विकल्पको रूपमा लिनुपर्छ भनेर आवाज उठाइराखेका छन् र अब नेपालमा उत्पादन भएका गाउँघरहरूमा उत्पादन भएका उपभोग्य वस्तुहरूलाई बजारसम्म ल्याउनलाई गाह्रो हुने, तर इन्डियाबाट आएका सामानहरू चाहिँ सहज रूपमा चाहिँ गाउँ गाउँमा पुग्ने भएपछि पनि यहाँको लकडाउन गाउँका र सोझा साझामा मात्रै लागू हुने, यहाँका व्यापारी उद्योगपतिहरूलाई लागू नहुने हुँदा यहाँ अलिकति यसको विवाद बढी देखिएको छ प्रकाश। कमलजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी कमल रायमाझी हुनुहुन्थ्यो भैरवाबाट। भैरवामा हामीले कुराकानी गर्दै थियौँ कोरोना भाइरसको सङ्क्रमणको स्थितिको बारेमा र कोरोना भाइरसको सङ्क्रमणको बारेमा कुराकानी गरिरहँदाखेरि भैरवामा 2139 जना मानिसहरू क्वारेन्टिनमा रहेका छन् र ती क्वारेन्टाइन भवनहरूलाई स्थानीय तहलाई जिम्मेवारी दिएको छ व्यवस्थापनको लागि। तर क्वारेन्टाइन भवन त छ, तर क्वारेन्टाइन भवन कस्तो भएको छ भने त्यो सबै मानिसलाई एक ठाउँमा राखिएको छ, ती मानिसहरू बसेका छन्। एक किसिमले भन्दाखेरि अलिकति अव्यवस्थित, अलिकति भद्रगोल पनि देखिएको छ। हुन त स्थानीय तहलाई जिम्मेवारी दिएको हुनाले उनीहरूले थेग्नुभन्दा अथवा थेग्न सक्ने भन्दा बढी बोझ भएको पनि हुनसक्छ। त्यसमा प्रदेश सरकार र सङ्घीय सरकारले पनि ध्यान दिनुपर्ने हुनुपर्छ। तर त्यसो नगरिएको हुनाले पनि स्थानीय तहलाई अलिकति तनाव भएको छ, अलिकति दबाव पनि भएको छ र यो सीमावर्ती जिल्ला पनि भएको हुनाले भैरवामा भारतबाट नेपाल हुँदै आउने मानिसहरू छन् र भैरवा त्यो नाकाको जिल्ला भएको हुनाले त्यहाँबाट पश्चिम पहाडका जिल्लाहरूमा जाने मानिसहरूको सङ्ख्या बढी छ। तर त्यो सङ्ख्या बढी भएको कारणले गर्दाखेरि पनि
अलिकति समस्या छ, किनभने त्यो लकडाउनको पालना कमजोर रूपमा भइरहेको छ र कमजोर रूपमा लकडाउनको पालना भएको कारणले गर्दाखेरि पनि कोरोना भाइरसको सङ्क्रमण बढ्छ कि भन्ने डर पनि त्यहाँनिर पैदा भइरहेको छ। कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ। अझ भारतबाट आउने मानिसहरू मार्फत त्यो सङ्ख्या बढिरहेको हुनाले त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चुनौती पनि थपिएको छ। यो भैरवाको खबर थियो। भैरवापछि हामी सङ्खुवा सभातर्फ लाग्नेछौँ। सङ्खुवा सभामा हाम्रा सहकर्मी दुर्गा कटुवाल हुनुहुन्छ र सङ्खुवा सभाको स्थितिको बारेमा कुराकानी गर्नेछौँ। पूर्वी पहाडी जिल्ला हो यो सङ्खुवा सभा, तर उहाँसँग अलि सम्पर्क हुन सकिरहेको छैन हाम्रो। सङ्खुवा सभामा कुरा गर्दाखेरि त्यहाँको कोरोनाको अपडेट हामी लिने नै छौँ, तर त्यहाँ कोरोना भाइरसको बारेमा सङ्क्रमणको कुरा गर्दाखेरि जस्तो भारतबाट आएका मानिसहरू मार्फत नै नेपालमा सङ्क्रमण बढिरहेको र ती मानिसमा नै सङ्क्रमण भइरहेको हुनाले अहिले कसरी त्यसलाई नियन्त्रण गर्ने भन्ने नै चुनौतीको रूपमा रहेको छ र यो चुनौतीको सामना हामीले गर्न परिरहेको छ। बोर्डरहरू खुला भएको कारणले गर्दाखेरि पनि समस्या देखिएको छ। जतिसुकै सीमा बन्द भने पनि सीमाहरू चाहिँ बन्द भएका छैनन्। कोरोना भाइरसको सङ्क्रमणको बारेमा हामी कुराकानी गरिरहेका छौँ कोरोना अपडेटमा, र हामी सङ्खुवा सभातर्फ लाग्नेछौँ। सङ्खुवा सभामा हाम्रा सहकर्मी दुर्गा कटुवाल हुनुहुन्छ। दुर्गाजी, हजुर दुर्गाजी, उहाँसँग सम्पर्क विच्छेद भएको छ। कोरोना भाइरसको हामी कुराकानी गरिरहँदाखेरि अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट 1 लाखभन्दा बढी मानिसहरूको PCR परीक्षण गरिएको छ र 1,66,668 जना मानिसहरूको क्वारेन्टाइनमा रहेका छन् भने 3,260 मानिसहरू आइसोलेसनमा छन् र 1,56,991 जना मानिसहरूको RDT परीक्षण गरिएको छ। यसरी नेपालमा कोरोना भाइरसको सङ्क्रमणको परीक्षण पनि चलिरहेको छ र अहिले क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्या वात्तै बढेको छ। 1.5 लाख नागिसकेको छ क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्या, र क्वारेन्टाइनको अवस्था चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिएको छ र कोरोनाको सङ्क्रमण बढ्न सक्ने खतरा पनि ती क्वारेन्टाइन नै भएको छ र कयौँ मानिसहरू जसको मृत्यु भएको छ ती मानिसहरूको क्वारेन्टाइन भवनमै रहँदाखेरि नै मृत्यु भएको छ। त्यसकारण पनि त्यसलाई सुधार गर्नुपर्ने अवस्था देखिएको छ। हामी एकछिन सङ्खुवा सभातर्फ लाग्नेछौँ। सङ्खुवा सभामा हाम्रा सहकर्मी दुर्गा कटुवाल हुनुहुन्छ। दुर्गाजी, हजुर हजुर हजुर, के छ सङ्खुवा सभाको अवस्था के छ? सङ्खुवा सभाको अवस्थाको बारेमा कुरा गर्नुपर्दा जुन अस्ति 17 गते 2 जनालाई पोजिटिभ देखियो, उनीहरूको कोशी अस्पताल विराटनगरमा उपचार भइरहेको अवस्था हो र यतिखेर 184 वटा क्वारेन्टिनमा जम्मी 197 जना चाहिँ अहिले विभिन्न आशंकामा चाहिँ उनीहरूलाई क्वारेन्टिनमा राखिएको छ। यो सङ्खुवा सभाका 10 वटा स्थानीय तहका विभिन्न क्वारेन्टिनहरूमा र बाहिरबाट भनौँ न आउनेको चाहिँ यतिखेर एकदमै चाहिँ यो भइरहेको छ। बाहिर जिल्ला बाहिरबाट चाहिँ जिल्ला प्रवेश गर्नेहरू चाहिँ अलिकति बाक्लै उयो देखिन सकिन्छ। अहिले अलिकति अवस्था अब चाहिँ यो भयावह हुन्छ कि भन्ने खालको त्रास सङ्खुवा सभामा बढिराखेको अवस्था हो। अनि दुर्गाजी, जस्तो अहिले अब बाहिरबाट आएको भनेको भारतबाट आएका मानिसहरूमा नै होला, त्योभन्दा त अरू अन्तबाट आएका छैनन्। ती मानिस चाहिँ कति आएका छन्? उनीहरू क्वारेन्टाइनमा उनीहरूको अवस्था कस्तो छ? परीक्षण कसरी भइराखेको छ? यस्तो छ, तपाईँले भारतबाट भन्नु, भारतबाट त ठ्याक्कै त्यस्तो अवस्था अहिले नै सङ्कटमा प्रवेश गरिहालेको अवस्था त्यस्तो छैन। अहिले पछिल्लो समय चाहिँ होइन, जस्तो काठमाडौँमा रहनुभएकाहरू, जिल्लाभन्दा बाहिर रहनुभएकाहरूलाई चाहिँ यतिखेर ल्याउने काम धमाधम भइरहेको छ। भारतबाट आउनेलाई चाहिँ जिल्लाभन्दा बाहिरै धनकुटा भयो, झापाधेरै भयो, त्यसरी व्यवस्थित गरिरहेको छ भन्ने कुरा हामीलाई प्राप्त भएको छ। भनेपछि अहिले काठमाडौँ भयो अथवा देशको अन्य जिल्लामा रहेका मानिसलाई मात्रै अहिले सङ्खुवा सभामा प्रवेश दिएको छ। अनि भारतबाट आएका सङ्खुवा सभाका बासिन्दाहरू चाहिँ कहाँ छन् त? जस्तो कतिपय यतिखेर काँक्रो भित्तामा अलिक व्यवस्थित गरेर राखिएको छ कतिलाई भन्ने कुरा छ। अब कस्तो हुँदो रहेछ भने एउटै गाडीमा आइसके पछाडि तिनीहरूलाई बसेर राख्ने भन्दा पनि विभिन्न जिल्लाका
मानिसहरू आउने क्रममा एकै ठाउँ राख्ने खालको चाहिँ यो नीति बनाए होला सायद हैन। कतिपय स्थानीय तहले त आफ्नो जिल्लाको मानिसहरू आएको थाहा पाएपछि सीमा नाकामा सवारी साधन पठाएर ल्याएका छन् नि। सङ्घसभाले चाहिँ त्यो काम गरेको छैन? त्यस्तो छैन अहिलेसम्म त्यस्तो अवस्था छैन। अनि चाहिँ अहिले सङ्घसभामा चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ कति छ दुर्गाजी? सङ्क्रमित 2 जना, अस्ति 17 गते 2 जनालाई देखिएको थियो। उहाँहरूको चाहिँ त्यतिखेर कोशी अस्पताल विराटनगरमा उपचार भइरहेको छ। अनि उहाँहरूलाई सङ्क्रमण कसरी भएछ, केही जानकारी छ? उहाँहरू भारतबाट आउनुभएको भन्ने खुल्या हो। भारतबाट आउनुभएको जम्मा 16 जना आउनुभएको थियो। त्योमध्ये 2 जनालाई क्वारेन्टाइनमै राखिरहेको अवस्थामा परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको। अनि उहाँहरू भारतबाट आउनुभएको थियो, उहाँहरूलाई सङ्क्रमण देखिएको छ, अहिले कोशी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। अनि क्वारेन्टिनको अवस्था चाहिँ कस्तो छ नि सङ्घसभामा? क्वारेन्टाइन जम्मा हाम्रो सङ्घसभामा 10वटा स्थानीय तहमा चाहिँ 184 वटा क्वारेन्टाइन निर्माण भएका छन् अहिलेसम्म होइन। तर त्यो क्वारेन्टाइनमा सामान्य अवस्थामा त्यस्तो जटिल त्यस्तो धेरै समस्या परेका बिरामीहरू त्यस्तो केही पनि छैन अहिलेसम्म। अनि हजुर जस्तो चाहिँ त्यो क्वारेन्टाइन भवन निर्माण गरिएको छ नि, त्यो चाहिँ कसरी निर्माण गरिएको छ? जस्तो स्कुलका भवनहरू बनाइएको छ? हजुर स्कुलका भवनहरू धेरै प्रयोगमा आएछन्। धेरैभन्दा धेरै स्कुलका भवनहरू, त्यसपछि सामुदायिक भवनहरू त्यस्तै छ। यो छुट्टै क्वारेन्टाइनको लागि छुट्टै चौरा बनाउने छुट्टै बनाउने खालको अहिलेसम्म सभामा देखिएको छ। भनेपछि स्कुलको भवनहरूलाई नै क्वारेन्टाइन भवनको रूपमा विकास गरिएको छ। अनि त्यहाँ चाहिँ जस्तो अब अहिले त देशव्यापी रूपमा लकडाउन छ, सङ्खुवासभा भनौँ न त्यहाँको सदरमुकाम चैनपुर, त्यहाँ चाहिँ कतिको खाँदबारी कतिको चाहिँ पालना गरिएको छ लकडाउनको? लकडाउन सङ्खुवासभाको सदरमुकाम खाँदबारी, पुरानो सदरमुकाम चैनपुर, अब यी दुईटै बजारलाई अहिले मुख्य बजार यी दुईटा बजारहरू हुन्। यी बजारमा सरसर्ती हेर्दाखेरि यतिखेर लकडाउन अलिकति खुक्लो भएको हो कि भन्ने महसुस हामीले गर्न थालेका छौँ। किनभने अलिकति बाहिरबाट पनि अब यातायातहरू प्रवेश गर्ने बाहिरबाट सामग्रीहरू ल्याउने काम लगातार भइरहेको र सामान्य पसलहरू पनि हिजो अस्तिसम्म बिहान बेलुका मात्रै खुल्थ्यो भने अहिले चाहिँ सामान्य अवस्थामा आएको हो कि भन्ने त्यो भान हुन थालेको छ। भनेपछि त्यो अलिकति मानिसहरू अलिकति हिँडुल गर्न थालेका छन्, सवारी साधनहरू पनि चल्न थालेका छन्। लापरवाही बढायो हो कि भन्ने जस्तो पनि घट्ट हेर्दाखेरि यसलाई घट्ट बुझ्दाखेरि अनि त्यसरी मानिसहरू जथाभावी हिँड्दाखेरि चाहिँ स्थानीय प्रशासन प्रहरी यिनीहरूले रोकेको छैन? त्यस्तो अहिलेसम्म छैन। किन पनि छैन भने अब यो 2-4 दिन अगाडिसम्म तपाईँको टाइटै थियो, तर यो पछाडि जब बाहिरबाट मान्छेहरू आउन थालिसके पछाडि यो पनि देखिएको छैन। एकदमै यो तपाईँको चाहिँ लापरवाही नै हो कि भन्ने टाइपको यो चलिरहेछ। प्रशासन के गरिरहेछ भन्ने विषयमा पनि साँच्चै एउटा प्रश्न खडा भएको छ। अनि दुर्गाजी जस्तो अब यो चाहिँ हामीले दुईवटा त्यहाँको मुख्य बजारहरू भनेको चैनपुर र खाँदबारीको कुरा गऱ्यौँ। त्योभन्दा बाहेक त बाँकी त ग्रामीण एरिया छ। त्यो ग्रामीण एरियामा त मानिसहरू जस्तो अहिले कृषि कर्म गर्ने भनेको जस्तो अब खेतबारीहरूमा जो काम गर्छन् उनीहरू त निर्वाध रूपमा गरिराखेका होलान् नि। एकदम यो एउटा कस्तो चाहिँ एउटा अवसर जुटाइदिएको छ यो लकडाउनले। तपाईँको कृषि कर्म एकदम राम्रोसँगले त्यतिखेर यो दिन जति जग्गाहरू बाँधिया थिए अघिल्लो सालहरू जति जग्गाहरू बाँधिएर गएको थियो ती जग्गाहरू पनि यतिखेर प्रयोगमा आउन थालेका छन्, प्रयोगमा ल्याउन थाल्नु भएको छ। एकदमै कृषकहरू व्यस्त हुनुहुन्छ। यतिखेर सङ्घसभाको हकमा कुरा गर्नुपर्दा लगभग तपाईँको 90% यहाँको जनसङ्ख्या चाहिँ कृषिमै आधारित हो। एकदमै राम्रोसँगले लाग्नु भएको छ। त्यो बिचमा अलिकति अब यो कृषि कर्मकै कुरा गर्नुपर्दा अलिकति समस्या यो मकैमा यो रोगको एउटा प्रकोप जस्तो देखियो, त्यसले अलिकति चिन्तित गराएको थियो। तर यो अहिले मौसम पनि अलिकति भनौँ न बर्सात पनि कन्टिन्यू भएकोले गर्दा त्यो रोगलाई पनि अलिकति परास्त गरेको हो कि यो के अरे पानीले भन्ने भएको छ। र एकदम यतिखेर कृषकहरूलाई चाहिँ खालको साँच्चै यो लकडाउन खालको अवसर मिलाएको छ। दुर्गाजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। कहिलेकाहीँ यो विपत्तिले पनि के हुन्छ भन्दाखेरि भन्छन् नि प्रतिकूलतामा पनि अनुकूलता हुन्छ क्या। जस्तो चाहिँ तपाईँको कहिलेकाहीँ विपत्तिले पनि अवसरहरू ल्याइदिन्छ। अहिले जस्तो कोरोना भाइरसको सङ्क्रमण छ, तपाईँ हामी सबै थुनिएर बसेका छौँ, निस्किन मिलेको छैन। मानिस सामाजिक प्राणी हो, तर मानिसको अहिले सबैभन्दा डर कसैसँग छ भन्दा मानिससँग नै डर भइरहेको छ। भनेको एउटा व्यक्तिले अर्को व्यक्तिलाई भेट्दाखेरि ऊ मार्फत मलाई रोग सर्छ कि भनेर डराएर मानिसहरू मुखमा मास्क लगाएर हातमा पन्जा लगाएर पर बसिरहेको छ। यो खालको स्थिति बनिरहेको छ। तर यसैले अर्को एउटा सुखद के पनि ल्याइदिएको छ भने जान कहीँ पाइएको छैन, हिँड्न कहीँ पाइएको छैन।
त्यसैले घर बसेका छन् मानिसहरू, गाउँघरतिर बस्ने मानिसहरू चाहिँ कृषि कर्ममा लागेका छन्। हिजो अस्ति बाँझो रहेका जमिनहरू खनजोत गर्न थालेका छन्, मकै छर्ने हो कि अथवा गहुँ धान के हो, त्यो जुन कृषि कर्ममा लागेका छन्। यसले निश्चय पनि हामी सबैलाई एउटा पुरानो ठाउँमा फर्काइदिएको छ र हामी सोच्न बाध्य भएका छौँ कि हिजो त जेसुकै वस्तु पनि बजारबाट खरिद गर्ने, आयात गर्ने यो खालको जुन हाम्रो परिपाटी थियो अब त होइन रहेछ, हामीले आफैले फलाउनु पर्ने रहेछ भनेर सहरी क्षेत्रमा पनि गमलामै भए पनि काउली फलाउन थाल्ने, गोलभेडा फलाउन थाल्ने, लसुनहरू लगाउन थाल्ने, यो खालको कामहरू सहरी क्षेत्रमा पनि हुन थालेको छ। ग्रामीण क्षेत्रमा पनि बाँझो रहेका जमिनहरू खनजोत गर्न थालिएको छ। यो बडा सकारात्मक कुरा हो। अब यसलाई बिस्तारै हामीले यसलाई एउटा विकास गर्नुपर्नेछ र कृषिमा आत्मनिर्भर भयौँ भनेदेखि हामीलाई कसैको भर पर्नुपर्ने अवस्था रहँदैन। यसतर्फ सरकारले पनि सोच्नुपर्नेछ। यसपछि हामी कैलालीतर्फ लाग्नेछौँ। सहकर्मी दिनेश विष्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, सीमावर्ती जिल्ला पर्यो भारतसँग जोडिएको कैलाली र अहिले चाहिँ भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्या सिमानामा भिडभाड कतिको छ दिनेशजी? सुरुको अवस्थामा त के घटेको अवस्था हो। अब 3-4 गतेदेखि नै पछि लगातार के अरे भारतबाट स्वदेश फर्किने मुख्यतया कैलालीको त्रिनगर नाका भएर नै फर्किन लागेका थिए। दक्षिणका 4वटा नाका भए पनि बढी जसो कैलालीको त्रिनगर नाकामै प्रयोग भएर भित्रिन लागेको अवस्था थियो। अहिलेसम्म लगभग 65,000 क्रस भइसकेको अवस्था छ। 4-5 गते पछिको अवधिमा मात्रै। त्यो पछि पनि बिचमा केही दिन चाहिँ अलि घटेर 2,500 को दरले भित्रिरहेको अवस्था थियो भने अस्ति मात्रै 5,000 भित्रिएको अवस्था छ। हिजो पनि 3,700 भित्रिएको अवस्था छ। खासै त्यति घटिरहेको अवस्था छैन। अझै पनि भिडभाड भने सीमा क्षेत्रमा कायमै रहेको छ। स्वदेश फर्किने नागरिकहरू आइरहेको अवस्था छ। किनभनेपछि केही रोजगारी गुमेर त केही कोरोनाको त्रासले भारतमा दिनहुँ बढिरहेका कारण त्यो कारणले अनि छ नि दिनेशजी, जस्तो तपाईँले भन्नुभयो नि दिनदिनै मानिसहरू फर्किरहेका छन् उनीहरू सिमानाबाट। अब जस्तो एकै दिन 3,000 5,000 मानिसहरू आउँदाखेरि त सिमानामा त भिडभाड हुन्छ। हामीले के भनेका छौँ भने एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी कायम गरौँ भनेका छौँ, एक व्यक्तिसँग अर्को व्यक्तिको भेटघाट नहोस् भनेका छौँ। तर अब एकैचोटि 3-4 हजार 5,000 मानिस आउँदाखेरि त कम्तीमा पनि एउटा समूह त 50-100 जना त हुन्छन्। त्यहाँ त भिडभाड हुने भयो। एउटा व्यक्तिलाई सङ्क्रमण भएको रहेछ भने अर्को व्यक्तिलाई सर्न सक्ने भयो। त्यो चिजहरू चाहिँ सिमानामा कसरी व्यवस्थापन गरिएको छ? सीमामा त जुन अब भारतबाट सुरक्षित हिसाबले नेपाल प्रवेश गरेको नागरिक सीमामा पुग्दा त हुलका हुलमै उसले बिचमै बस्नुपर्ने अवस्था। त्यसपछि त्यहाँबाट उद्धार गरेको स्थानीय तहले अथवा सम्बन्धित हरूले अब जिल्लाहरूले उहाँहरूलाई सम्बन्धित पालिकामा पुर्याउने काम गरिरहेको अवस्था छ। कसैलाई अब टिप्परमा हुलेर लगिरहेको अवस्था छ भने कसैलाई ट्र्याक्टरमै हालेर लगिरहेको अवस्था। सीमा क्षेत्रमा सबैभन्दा जोखिम बढी छ। उताबाट सुरक्षित केही अब आफ्नै गाडी रिजर्भ गरेर आइरहेको अवस्था छ भने उताबाट सुरक्षित आए पनि सीमामा धेरै नै जोखिम। एकैपटक 3-4 हजार मानिस त्यहाँ जम्मा हुँदा र त्यसपछि अब एकै बसमा अथवा टिप्परमा ट्र्याक्टरमा उनीहरूलाई भुलेर लग्दा भने मुख्यतया सीमा र सीमाबाट सम्बन्धित पालिकामा लग्ने बेला नै बढी संक्रमणको जोखिम बढेको छ। अनि जस्तो सिमानाबाट भित्र छिर्दाखेरि चाहिँ जस्तो अब तपाईँले जुन भन्यो नि हुल्का हुल मानिसहरू प्रवेश गर्छन्, त उनीहरू के जस्तो सिमानाबाट प्रवेश गर्दा अथवा गरिसकेपछि उनी सबैले मास्क लगाएको, पन्जा लगाएको हुन्छन् अथवा छैन भनेदेखि चाहिँ हाम्रो सिमानामा आइसकेपछि हाम्रो नेपाल सरकारले चाहिँ उनीहरूलाई मास्क, पन्जा अथवा सेनिटाइजरहरू दिने अथवा त्यति पनि नभए साबुन दिएर पानीले हात धोऊ भन्ने त्यस्तो खालको व्यवस्थापन छ त्यहाँ? सीमामा त अहिले कहिले कुनै दिन कुनै सङ्घ संस्था अथवा कुनै एउटा निजी क्षेत्रबाट कहिले त्यो मास्क सेनिटाइजर बाइचान्स बाँडेको देखिएको अवस्था थियो। अब नियमित त्यहाँ मास्क सेनिटाइजर त्यस्तो बात हुने व्यवस्था कुनै पनि छैन। अब सामान्य खानेपानीकै लागि त उहाँहरूले बल्ल तल्ल कुनै सङ्घ संस्था निजी क्षेत्रले सहयोग पुर्याएर भइरहेको छ। अहिले बल्ल प्रदेश सरकारले खाना भने बाँडिरहेको अवस्था छ। त्यस्तो हात धुने व्यवस्था सेनिटाइजर मास्क ग्लोभ्स केही छैन। उहाँहरूले सामान्यतया कपडाको मास्क लगाएर अधिकांश नागरिकहरू मास्क त लगाएकै हुन्छन्। उनीहरू त्यहीबाट सामान्यतः मास्कमा आउँछन्। यता भने त्यो बढी अन्य सामग्रीहरू उहाँको लागि कुनै पनि राखिएको अवस्था छैन। अनि जस्तो अब सिमानाबाट आइसकेपछि दिनेशजी जस्तो अब उहाँहरू जुन स्थानीय तहको त्यो स्थानीय तहको सवारी साधनहरू आउँछ त्यसपछि उहाँलाई लिएर जान्छ, नभए अहिले तपाईँले भन्नुभएको जस्तो ट्र्याक्टरमा अथवा जे सवारी साधन छ त्यसमै जान्छन्। त्यहाँ जाने बेलामा चाहिँ उनीहरूको सामान्य ज्वरो जाँच गर्ने अनि उनीहरूको मतलब परीक्षणहरू गर्नुभन्दा अगाडि जुन सामान्य ज्वरो नाप्ने हुन्छ नि त्यस्तो काम चाहिँ गरिन्छ कि गरिन्न नि?
सीमामा मात्रै ज्वरो, त्यो पनि अब भिडका भिड एकैपटक 4000 5000 लाइनमै आइरहेका हुन्छन्। ती सबैको अब राम्रोसित नाप्ने त अब करिब त्यो आधा मिटरको दूरीमै रहेर त्यो ज्वरो पनि नापिरहेको अवस्था, टाढाबाट त्यो नापेकोले अब कति पुग्छ त्यसले, अब खै त्यसले चाहिँ अब सामान्यतया ज्वरो भने नापिरहेको अवस्था छ। भिडका भिडमा आइरहँदा सबैको ज्वरो पनि त्यो सम्भव नभएको हुनसक्छ। सामान्य ज्वरो नापेर उहाँहरूलाई सम्बन्धित पालिकामा पठाउने काम गरिएको। भनेपछि यसो भनौँ एक किसिमको पुरै अव्यवस्थित एउटा बडा भद्रगोल अवस्था छ सिमानामा चाहिँ, सीमामा भद्रगोलै अवस्था छ। अनि त्यहाँबाट आइसकेपछि उनीहरू क्वारेन्टिनमा बस्छन्। क्वारेन्टिन भवन चाहिँ व्यवस्थित छ? क्वारेन्टिन भवन त अब मुख्यतया कैलालीको धनगढी भन्दाखेरि सुदूरपश्चिमको मुख्य व्यापारिक केन्द्र र त्यसमा अब प्रदेशको राजधानी रहेको ठाउँमा पनि व्यवस्थित छन्। उहाँहरूले अब यहीँ पनि अस्तिसम्म 2 जना सङ्क्रमित र उनीहरूसँग 48 जना क्वारेन्टाइनमा बसेका अरू व्यक्तिहरू चाहिँ उहाँले सङ्क्रमितहरू पनि त्यसै क्वारेन्टाइनमा एकै शौचालय प्रयोग गर्नुपर्ने, एउटै धारा प्रयोग गर्नुपर्ने, त्यस्तै अन्य जो सामान्यतया क्वारेन्टाइनमा बसेका छन् उहाँहरूको पनि त्यति अब पानी धारा सबै शौचालय, कसैलाई शौचालयमा पानी नै नभएको अवस्था व्यवस्थित त यही अब धनगढी क्षेत्रभित्रै पनि व्यवस्थित छैन। गाउँतिरको अवस्था त झन् बेजोगै छ। भनेपछि त अब क्वारेन्टाइन भवन त बडा डरलाग्दो भयो नि त दिनेशजी। जस्तो अब चाहिँ त्यो त के भने मान्छेलाई जम्मा पारेर राखिदिने ठाउँ मात्रै भयो त्यो त। पक्कै पनि जुन अब भारतबाट आएका र अब स्वाब परीक्षण पनि अब सुस्त भएका हुनाले भारतबाट आए उहाँहरूलाई अब एउटै क्वारेन्टाइनमा राखिएको अवस्था छ। भारतबाट आएका 1-2 जना मात्रै सङ्क्रमण छ भनेपछि पनि उहाँहरूलाई त धमाधम सङ्क्रमण बढिरहेको अवस्था, क्वारेन्टाइनबाटै बढिरहेको अवस्था छ। अब एउटा क्वारेन्टाइनबाट एकै पटक लगभग 17-18 जना हालसम्म सङ्क्रमित भइसकेको अवस्था छ भनेपछि बढी जसो क्वारेन्टाइन र सीमामा आउने बेला सङ्क्रमणको दर बढेको अवस्था। अनि जस्तो अब उनीहरूको परीक्षण गरिसकेपछि जस्तो त्यो स्वाब कलेक्सन हुन्छ नि पिसिआर परीक्षणको लागि लैजानको लागि, अनि त्यो चाहिँ पिसिआर परीक्षणको लागि लगेपछि त्यसले रिपोर्ट चाहिँ कति दिनमा दिन्छ? सुरुमा त चाँडै नै रिपोर्ट आयो, 2-3 दिनमै, दोस्रो तेस्रो दिन नै रिपोर्ट आयो। अब त प्रदेशमा एउटा मात्रै प्रयोगशाला छ, प्रदेशभरि भारतबाट आउनेको क्रम बढेको छ, अनि सङ्क्रमणको दर पनि बढिरहेको अवस्था छ। त्यो कारणले अब स्वाब सङ्कलन त लगभग 1600 स्वाब हाम्रो के अरे प्रयोगशालामै थन्किएको अवस्था छ, फ्रिजमै, डिप फ्रिजमै। अब त्यो कारणले सबैको स्वाब सङ्कलन नगर्न भनेर पनि अस्ति मात्रै सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले स्वाब सङ्कलन नै रोकेको अवस्था थियो। त्यो अति आवश्यक गर्नै पर्ने स्वाब मात्रै सङ्कलन गर्नुहोस्, त्योभन्दा बढी स्वाब सङ्कलन नगर्नुहोस्, यहाँ डिप फ्रिज नै भरिसक्यो, राख्ने ठाउँ नै छैन भनेर बन्द गरिसकेको अवस्था थियो। त्यो कारणले स्वाब त अहिले सङ्कलन त्यति बढी पनि अहिले बन्दै छ भनौँ, अति आवश्यक नगरी त हुने अवस्थामा मात्रै स्वाब सङ्कलन भइरहेको छ। 3 दिनदेखि स्वाब सङ्कलन नै बन्द रहेको अवस्था छ। एउटा मात्रै प्रयोगशालामा दैनिक 250 मात्रै परीक्षण भइरहेको अवस्था छ। यो कारण दिनहुँ स्वाब मानिसहरूको के अरे चाप बढ्ने र उहाँहरूको स्वाबको सङ्कलन पनि बढ्ने, तर परीक्षण भने उही 250 मात्रै दैनिक हुने भएको कारणले यसको दायरा पनि अझै बढ्न नसकेको अवस्था। दिनेश तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट। बडा अप्ठ्यारो खालको स्थिति छ, किनभने दैनिक हजारौँ मानिस सिमानाबाट आइरहेका छन्, त्यही भिड त्यही ठेलमठेलबाट आएका छन् र एकजना मानिसलाई मात्र सङ्क्रमण भएको रहेछ भने ऊ मार्फत अर्को व्यक्तिहरू सङ्क्रमित हुन सक्ने सम्भावना त्यहाँ रहन्छ, किनभने त्यहाँ भिड छ, ठेलमठेल छ, लाइनमा बस्नु परेको छ र सामान्य ज्वरो जाँच गर्नको लागि पनि कठिनाइ भइरहेको छ र क्वारेन्टिन भवन पनि त्यत्तिकै अव्यवस्थित छ र पुगिसकेपछि जसलाई आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ देखिएका छन्, पिसिआर परीक्षण गर्न थालेको छ, ती मानिसको स्वाब कलेक्सन पनि अब नगरौँ भनेर प्रदेश सरकारले भनेको छ। किनभने 1600वटा स्याम्पल त अहिले पनि त्यतिकै फ्रिज भएर बसेको छ, भनेको अड्केर बसेको छ, परीक्षणको रिपोर्ट आउन सकिरहेको छैन। अवस्था यति कमजोर बनेको छ सुदूरपश्चिमको, र यो केवल सुदूरपश्चिमको मात्र होइन, देशैभरि यस्तै खालको अवस्था बनेको छ। आज रिपोर्ट दियो, हप्ता दिनपछि रिपोर्ट आउँछ, आज स्वाब कलेक्सन गर्यो, 1 हप्तापछि रिपोर्ट आउँछ। र यो भद्रगोल अवस्था कहिलेसम्म, यो भद्रगोल अवस्थाले हामीलाई पुर्याउने कहाँ? हामीले लकडाउन गऱ्यौँ, सरकारले, मानिसले माने, मानिसले पालना गरे। अब लकडाउन पछि के? लकडाउन गऱ्यौँ,
अब स्वाब कलेक्सन गर्ने अथवा PCR परीक्षणको दर हामीले नबढाउने, आइसोलेसन कक्षहरू नबढाउने, भेन्टिलेटरहरू नबढाउने हो भनेदेखि हाम्रो अवस्था के हुने? अहिले जसरी दिनकै दिन मानिसहरूको मृत्यु भइरहेको छ, हरेक दिन 300, 200, 300 मानिसहरू सङ्क्रमित भइरहेका छन्। यो दरलाई रोक्ने कसरी र मृत्युको दरलाई रोक्ने कसरी हामीले ध्यान दिनुपर्ने कुरा यो रहेको छ। अब एकले अर्कोलाई आरोप लगाएर, एकले अर्कोलाई दोष पन्छाएर उम्किने ठाउँ पक्कै पनि रहेको छैन। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।